सम्पूर्णमा हार्दिक धन्यवाद। हामी यो कार्यक्रमलाई सफल गर्नको लागि एउटा उत्प्रेरणा उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूबाट नयाँ स्थापना चौकी धन्यवाद। अब यसलाई माया गरौँ हुर्काउँ भन्न चाहन्छु। होइन यी त बोले लामा हुन्न थिए, म अलि छिटो छिटो कुद्थेँ, तिनलाई भेटेर सोध्न मन लाग्थ्यो, किन केही पाइला अगाडि बढ्ने अनि जुत्ता धुनु। यहाँ एउटा सुरक्षा चौकी चाहिएको छ, प्रहरीको युनिट चाहिएको छ भनेर यहाँको नागरिकहरूले माग्नु भएको थियो। यो कुरा जेन्युइन हो भनेर हामी लागेको थियौँ। हाम्रो एसपी साहब नयाँ जिम्मेवारी लिएर आइसकेपछि उहाँ सिरियसली लाग्नुभयो, केन्द्रमा हामीले फलोअप गऱ्यौँ र स्वीकृति पनि प्राप्त भएको छ। अहिले अस्थायी प्रहरी पोस्ट फलामेटारको नाममा चाहिँ यो स्थापना भएको छ। यो तपाईँ हामी सबैको साझा चाहिँ सन्तति हो, हामी सबैले रोपेको बिरुवा हो। अब यसलाई राम्रोसँग हुर्काउनु पर्छ, फलाउनु पर्छ, फुलाउनु पर्छ। जिल्ला प्रहरी कार्यालय धनकुटाबाट पनि केही पर्यो भने यहाँसम्म आउन चाहिँ गाडीमा, राम्रै गाडीमा आउँदा पनि डेढ घन्टा चाहिँ लाग्दो रहेछ। भनेपछि डेढ घन्टाको दुरीमा हामी चाहिँ बसिरहेका रहेछौँ। केही परेछ भने इमर्जेन्सी, त्यस्तै प्रहरी प्रशासनको सहयोग हामीलाई चाहिएछ भने हामी डेढ घन्टा पर्खिनुपर्ने रहेछ। त्यो चाहिँ गाडी साडी नबिग्रेको खण्डमा, र गाडी चाहिँ एकदम यहाँको लागि चल्नको लागि तयारी हालतमा रह्यो भने डेढ घन्टा लाग्दो रहेछ। अब खबर गयो यहाँ चाहिँ प्रहरी चाहियो भने अब गाडी तयार गर्दा, मान्छे तयार गर्दा त पहिले आधा घन्टा उता लाग्ला, एक घन्टा लाग्ला, त्यस पछाडि आउने क्रममा भनेपछि करिब डेढदेखि दुई घन्टा, ढाई घन्टाको चाहिँ पछि मात्रै चाहिँ यहाँ चाहिँ सेवा सुविधा चाहिँ पुग्ने पाउने अवस्था चाहिँ हिजोको दिनसम्म थियो। अब त्यो रहेन। अब प्रहरी हजुरहरूकै साथमा, हजुरहरूसँगै चाहिँ बस्ने गरी यहाँ चाहिँ आइसकेको चाहिँ छ। त्यस कारणले अब प्रहरी आउनु भनेको सरकारको उपस्थिति यहाँ हुनु हो। तपाईँहरूसँग तपाईँहरूकै घर आँगनमा चाहिँ सरकार आयो, प्रहरी आयो, सुरक्षा पनि आयो भन्ने हिसाबले यहाँले चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ। प्रहरी साथी एउटा समुदाय स्तरमा कम्तीमा एउटा मन्तव्य राखिदिनुहुन विशिष्ट अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी लेखेका इन्जिनियर साहब वडा अध्यक्षज्यूहरू, यो संरचना बनाइसकेकोमा सुरक्षा व्यवस्थाको बारेमा चाहिँ ध्यान दिने विशेष गरी